सत्यव्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना यो नित्यमच्युतपदाम्बुजरुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये श्री श्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्रीपद्मधरार्यदेशिकगुरुं वन्दे सदाभीष्टदम् ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। पर्सि पिताश्रीको वैकुण्ठ गमन भएको 2 महिना हुन्छ। द्वैमासिक छ। गुरुहरू नेपालमा पिताजीलाई विष्णु सहस्त्र नाम सुनाइरहनु भएको हुनेछ, गीता सुनाइरहनु भएको हुनेछ। म भने मेरो यो स्तुतिको प्रकल्प जुन छ त्यसैलाई अगाडि बढाइरहेको छु। पिताश्रीलाई सुनाउन त्यस दिनको लागि म तयार गरिरहेको छु। यही क्रममा आज भगवान सुखदेवजीको स्तुति सुनाइदैछ, वाचन गरिँदैछ। गाउने त के भन्ने, पढिँदैछ। त्यसपछि त्यसको थोरै चर्चा पनि गरिनेछ, व्याख्या पनि नभनौँ, त्यसको बारेमा थोरै चर्चा गरिनेछ। भीष्म स्तुतिपछि सुखदेवजीको स्तुतिमा आइपुग्दा लामो प्रवाह छ कथा गंगाको। भीष्म स्तुतिपछि भगवानको लागि गरिएका 2टा स्तुति छन्। एउटा चाहिँ हस्तिनापुरको स्त्रीहरूले भगवान यत्र तत्र यता देखिरहँदा उहाँको बारेमा गरिएका स्तुति छ। त्यस पछाडि भगवान द्वारका फर्किनुहुन्छ युद्ध पश्चात, त्यसपछि द्वारकावासीहरूले गर्नुभएको स्तुति छ। ती स्तुतिहरूको बारेमा यहाँ चर्चा गरिएन। त्यो प्रसङ्ग अन्तै फेरि कोट्याउने प्रयत्न गरिनेछ। र कथामा भगवानको द्वारका प्रस्थान पछाडि अर्जुन द्रौपदीका पौत्र अभिमन्यु उत्तरार्धको पुत्र महाराज परीक्षितको जन्मको कथा आउँछ। भगवानले उहाँलाई जोगाएको हुनाले, विष्णुले उहाँलाई जोगाएको हुनाले उहाँको नाम विष्णुराज पनि राखिन्छ भनिन्छ। लामो कथा छ। त्यसमा यहाँ संक्षेपमा भनौँ, उहाँको भविष्यको बारेमा युधिष्ठिरलाई ज्योतिषहरूले भन्नुभएको पनि हुन्छ। त्यसपछि कथाको प्रसङ्ग
विदुरजीको हस्तिनापुर फिर्तीको कुरा आउँछ। सबैलाई थाहा भएको कुरा हो। महाभारत युद्ध हुने नै भएपछि विदुरजी हस्तिनापुर छोडेर तीर्थयात्रामा जानुभएको हुन्छ। उहाँले फर्केर आएर धृतराष्ट्रलाई सम्झाउनुहुन्छ, तपाईँ बुढो हुनु भइसक्यो, अब त कान पनि नसुन्ने हुनु भइसक्यो, तपाईँ कति भीमले दिएको रोटी खाएर बस्नुहुन्छ, अब भगवानमा चित्त लगाउनुहोस्, तपाईँ गएर कतै भगवानमा ध्यान गर्नुहोस् भनेपछि उहाँसहित एकाएक विदुरजी, गान्धारी र धृतराष्ट्र त्यहाँबाट हराउनुहुन्छ। युधिष्ठिरले खोज्नुहुन्छ, त्यसपछि नारदजीले आएर भन्नुहुन्छ उहाँहरू यसरी गङ्गाको तीरमा पुग्नु भएको छ, केही दिनमा उहाँले प्राण त्याग गर्नुहुनेछ, गान्धारी पनि सँगसँगै जानुहुन्छ। त्यसपछि विदुरजी फेरि तीर्थयात्रामा जानुहुन्छ भनेर युधिष्ठिरजीलाई आश्वस्त बनाउनुहुन्छ। त्यसपछि कथामा भगवान कृष्णले यो संसार छोडेर जानुभएको कथा प्रसङ्ग आउँछ र त्यो अर्जुनजी द्वारका गएर फर्किएर युधिष्ठिरलाई सुनाएको कथाको रूपमा आउँछ र विरक्त भएपछि पाण्डवहरू पनि आफ्नो नाति परीक्षितजीलाई राजपाट दिएर उहाँहरू पनि महायात्रामा निस्किनुहुन्छ। कथा त्यसै गरी अगाडि बढ्छ। त्यसपछि कथामा परीक्षितजीले कलीसँग भेट गरेको प्रसङ्ग आउँछ। गाईको रूपमा पृथ्वी र गोरुको रूपमा यमराजी वार्ता गर्दै गरेको देख्नुहुन्छ। उहाँले एकजना राजकीय वेशभूषामा भएको मानिसले उहाँहरूलाई दण्ड दिँदै गरेको देख्नुहुन्छ परीक्षितजीले। अनि त्यस पछाडि उहाँ नजिकमा आएर थाहा पाउनुहुन्छ गाई स्वयं पृथ्वी हुनुहुँदो रहेछ, धर्मराज गोरुको रूपमा हुनुहुँदो रहेछ। त्यस पछाडि उहाँले कलीलाई मार्न उद्यत हुनुहुन्छ। कलीले क्षमादान भन्छन्, क्षमा माग्दछन् र उनले भन्छन् म अर्जुनको नाति, त्यो परम्परा अनुसार मेरो अगाडि जसले क्षमा माग्यो त्यसलाई म क्षमा दिन्छु, तर तिमी यो हाम्रो राज्यबाट पर जानुपर्छ, किनभने जहाँ कलीको बास हुन्छ त्यहाँ अधर्मको बास हुन्छ, त्यसैले म मेरो राज्यमा यस्तो अधर्म भएको देख्न चाहन्न भन्नुहुन्छ। तर कलीले फेरि भन्छन् मलाई सीमित बस्ने ठाउँ देखाइदिनुहोस् महाराज, म त्यहीँ बस्छु, मलाई राज्य छोडेर जान नभन्नुहोस् भनेपछि उहाँले ठाउँ देखाउनुहुन्छ। उहाँले भन्नुहुन्छ जुवा खेल्ने ठाउँ, वेश्यावृत्ति हुने ठाउँ, हिंसा मारकाट हुने ठाउँ, मद्यपान हुने ठाउँमा बस्नु भनेर आज्ञा गर्नुहुन्छ। तर कलीले अरू एउटा ठाउँ पनि दिनुहोस् न भनेर माग गर्नुहुन्छ। सुखदेवजी भन्नुहुन्छ त्यो प्रसङ्गमा उहाँले गरेको निर्णय, उहाँ भन्नुहुन्छ पुनश्च याचमानाय जात रूप मदात प्रभु तत्व अनित्यम मदम कामम र जुबैरम। उहाँले भन्नुहुन्छ त्यसरी थप मागेपछि उहाँले जात रूपम, सुनमा पनि बस भनेर भन्नुहुन्छ। किनभने त्यो सुनमा चाहिँ झुट छ, असत्य छ, मद छ, काम छ, रजभाव छ र वैर भाव छ। यी चिजहरूमा वैर छ, यी चिजहरू हुन्छ, त्यसैले तिमी त्यही बस भनेर भन्नुहुन्छ। यसको फल स्वयं परीक्षितजीले भोग्नुहुन्छ। त्यसपछिको अध्यायमा आउँछ परीक्षितजी महाराज यति धर्मात्मी हुनुहुन्थ्यो, सबैको रक्षक हुनुहुन्थ्यो, तर कलीको प्रभावले उहाँ पनि एउटा उहाँलाई नसाउने काम गर्न पुग्नुहुन्छ। किन कली उहाँको मुकुटको सुनमा आएर बसेको थियो भनिन्छ। उहाँ शिकार खेल्न जानुभएको हुन्छ, असाध्य प्यास लागेको हुन्छ। डुल्दै जाँदा एकजना मुनि ऋषि
बडा ध्यानमा मग्न भएको देख्नुहुन्छ। उहाँ समीका नामको ऋषि हुनुहुन्थ्यो। उहाँले जति बोलाउँदा पनि त्यो ध्यानमग्न ऋषिको ध्यान भङ्ग हुने कुरो भएन। अनि असाध्य उहाँलाई क्रोध आयो, आक्रोशित हुनुभयो। त्यो आक्रोशमा अलिक पर गएपछि एउटा मरेको सर्प देख्नुभएछ, ल्याएर घाँटीमा लगाएर हिँडिदिनु भएछ। ऋषिपुत्र आउनुभयो, त्यो देख्नुभयो पिताजीसँगको त्यो अपमान देखेपछि उहाँले मलाई असह्य भयो र श्राप दिनुभयो। जसले यो काम गर्यो आजको 7 दिनमा तक्षकले काटेर तक्षक नागले उसलाई ठुँगेर उसको मृत्यु होस् भन्ने श्राप दिनुभयो। ऋषिले पछि थाहा पाउनुभयो, किनभने उहाँ साह्रै ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँलाई त्यसको कुनै असर परेन र उहाँले छोरालाई भन्नुभयो तिमीले नगर्ने काम गर्यौ भन्नुभयो। तर बेलुकासम्म उहाँले खबर पाउनुभयो, थाहा पाउनुभयो। उहाँले त्यसलाई आफूले गरेको गल्ती पनि बुझ्नुभयो र अब प्रायश्चित गर्छु, अब मैले यसै मर्नुपर्छ, म 7 दिनसम्म मेरो समय छ, म गङ्गा तटमा जान्छु र भगवानलाई सम्झिँदै मेरो शरीर त्याग गर्छु भन्ने विचार लिएर उहाँ गङ्गा तटमा पुग्नुहुन्छ। त्यो थाहा पाएर धेरै ऋषिमुनिहरू आउनुहुन्छ, प्रख्यात ऋषिहरू आउनुहुन्छ र उहाँहरूसँग उहाँले भन्नुहुन्छ, ज्ञानीजनहरू, ऋषिमुनिजी, मलाई बताइदिनुहोस् यस्तो अवस्थामा मान्छेले के काम गर्नुपर्छ, त्यसमा पनि यो मर्न लागेको अवस्थामा मानिसले के गर्नुपर्छ भनेर सोध्दै हुनुहुन्छ। त्यही बेलामा त्यो अनौठो मान्छे देख्यो भने केटाकेटी पछाडि लाग्दै लुखुर लुखुर कुद्दै हुन्छन् नि, त्यस्तै हिसाबले सुखदेवजी आइपुग्नुहुन्छ। 16 वर्षको उमेरमा हुनुहुन्थ्यो। उहाँ व्यासदेवको पुत्र हुनुहुन्छ। पछि पछि कुद्दै कुद्दै केटाकेटी के नदेखे भने जस्तै पछाडि पछाडि आउने, उहाँ त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। ऋषिहरूले उहाँलाई उठेर सम्मान गर्नुभयो, किन थाहा थियो उहाँ ब्रह्मज्ञानी हो भन्ने। त्यो देखेपछि उहाँ जस्तो आत्माराम जसले लुगा पनि लाउनु भएको छैन, उहाँलाई छोडेर ती बालबालिकाहरू त्यहाँबाट गए र परीक्षितजीले उहाँसँग पनि त्यस्तै प्रश्न गर्नुहुन्छ, तपाईँ आउनुभयो, तपाईँ त एक ठाउँमा नबस्ने मान्छे, मैले यस अगाडिको कथा प्रसङ्गमा पनि भनेको थिएँ। उहाँ त दुध दुहेर खाउन्जेलीसम्म मात्रै कतै बस्ने मानिस, ज्ञानी हुनुहुन्थ्यो, ज्ञानीजन हुनुहुन्थ्यो, आत्माराम हुनुहुन्थ्यो, यत्रत्र हिँड्नुहुन्थ्यो। त्यसैले उहाँले अभाग्य ठान्दै विविध प्रश्न गर्नुहुन्छ। उहाँले सोधेको प्रश्नहरूमा मानिसहरूले, त्यसमा पनि अब यो पृथ्वी छोड्न लागेको मान्छेले, जो मर्न लागेको छ, त्यस्तो मानिसले के गर्नुपर्छ बताइदिनुहोस् भनेर सुखदेवजीलाई भन्नुहुन्छ र सुखदेवजीले उत्तर दिन थाल्नुहुन्छ। भागवतको कथा गङ्गा यहाँसम्म बगिरहँदाखेरि प्रथम स्कन्द पूर्ण हुन्छ। त्यसका 19वटा अध्याय थिए, ती पूर्ण हुन्छन्। अहिलेसम्म भागवतको प्रथम स्कन्दको कथाहरू सुतजीले सौनकादि ऋषिहरूलाई सुनाइराख्नु भएको हुन्छ। सुखदेवजी आउनुभन्दा, सुखदेवजीको आगमनभन्दा अगाडि त्यो जुन पृष्ठभूमि छ त्यो बनाइराख्नु भएको हुन्छ। यसपछि पनि सुतजीले सौनकादि ऋषिहरूलाई कथा नै भनिरहनु भएको हुन्छ। तर त्यो कथा जसरी परीक्षित महाराज र सुखदेवजीको बीचको वार्ता थियो र सुखदेवजीले जुन वर्णन गर्नुभएको छ, त्यो कथाको रूपमा सुतजीले सौनकादि ऋषिहरूलाई वर्णन गर्नुहुन्छ। आजको जुन स्तुति छ त्यसको बारेमा चर्चा गर्नु अगाडि परीक्षित महाराजा र सुखदेव स्वामीजी बीचको कथाको अति संक्षेपमा, चर्चाको अति संक्षेपमा
यहाँ वर्णन गरिएको छ। पहिलो कुरो त उहाँले सोधेको प्रश्नमा धेरै उत्तरहरू दिनुहुन्छ, तर मैले यहाँ अति संक्षेपमा भनेको हुनाले म त्यसका मूल पक्षहरूलाई उठाउँछु। असाध्य मुख्य कुरो उहाँले भनेको भन्दै जाँदा उठाउनु भएको एउटा प्रसङ्ग छ। उहाँ भन्नुहुन्छ, एतावान साङ्ख्य योगाभ्याम स्वधर्मम परिनिष्ठया जन्मलाभ परः पुंसा अन्ते नारायण स्मृति। मानिसहरूले आफ्नो स्वधर्म आफ्नो आफ्नो धर्म अनुसार गर्ने पुरुषार्थ मध्येको श्रेष्ठ पुरुषार्थ के हो भन्नुहुन्छ भने सुखदेवजी उहाँलाई सम्झाउँदै यस्तो पुरुषार्थ गरोस् कि मर्ने बेला अन्ते नारायण स्मृति, मर्ने बेला नारायणको स्मृति होस्, भगवानको स्मृति होस्, रामको स्मृति होस्, कृष्णको स्मृति होस्, त्यो भन्न उहाँ भन्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, मैले भागवत मेरो पिताश्री वेदव्यासजीबाट सुने, म त्यही तिमीलाई सुनाउँछु। अझै तिमीसँग त 7 दिन बाँकी छ। मान्छेहरूले विशेष गरी राजा खटवाङले त थोरै समय हुँदा त भगवानमा चित्त लीन गर्नुभयो। त्यसैले अब 7 दिन छ, 7 दिनमा धेरै गर्न सकिन्छ। मात्र मृत्युसँग नडराउनुहोस्। तपाईँ सबै माया मोह जुन भ्रम छन् चित्तमा, त्यसलाई निकालिदिनुहोस्। एकाग्र चित्त भएर विष्णुको ध्यान गर्नुहोस्। उहाँले भन्नुहुन्छ, विष्णु नै मानिसहरूको अन्तिम सत्य हो र त्यही क्रममा उहाँले ध्यानको पनि वर्णन गर्नुहुन्छ। म यतापट्टि लाग्दिनँ। त्यसपछि उहाँले अति महत्त्वपूर्ण कुरा गर्नुहुन्छ। उहाँको लामो एउटा फेहरिस्त छ। कुन देवतालाई प्रार्थना पूजा आराधना गरे भने के प्राप्ति हुन्छ, लौकिक वस्तुहरू के प्राप्ति हुन्छ भनेर वर्णन गर्नुहुन्छ। तर उहाँ त्यसपछि फेरि भन्नुहुन्छ, त्यो वर्णन गरिसकेपछि भन्नुहुन्छ, ज्ञानम यता प्रतिनिवृत्त गुणोर्निचक्रम आत्मा प्रसाद उत यत्र गुणेश्य संग कैवल्य संवत पदस्तत्व भक्ति योग को निव्रतो हरिकथास्तु रतिं न कुर्यात्। तर ती देवताहरूको प्रसङ्गहरू सकिसकेपछि उहाँ भन्नुहुन्छ, तर भगवान प्रतिको ज्ञानले भने भगवान प्रतिको जुन ज्ञान छ त्यो ज्ञानले चाहिँ मानिस संसारिक चक्रबाट पुनरपि जननम पुनरपि मरणम भनिन्थ्यो नि, पहिले पनि भनिसक्यो, त्यहाँबाट मुक्त गराउँछ। यो कैवल्य पथस्थ, यो मुक्ति पथस्थ जुन भक्ति योग छ त्यसमा कसको रति हुँदैन र भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसको मतलब मुक्तिको निम्ति, भगवत प्राप्तिको निम्ति भने चाहिँ त्यसको ज्ञान आवश्यक छ भन्दै उहाँलाई भगवत ज्ञान प्रति उत्प्रेरित गर्नुहुन्छ। त्यसपछि दोस्रो स्कन्द, जसको बारेमा अहिले चर्चा भइरहेछ, दोस्रो स्कन्दको 4थो अध्यायमा अति संक्षेपमा भन्दा परीक्षितजीले भगवानका लीला कर्महरूको बारेमा बताउनुहोस् भन्नुहुन्छ र सुखदेवजी स्वामी बताउन थाल्नुहुन्छ। तर यही बताउने क्रममा उहाँले के भन्नुहुन्छ भने, पहिले म भगवानलाई स्मरण गर्छु भनेर उहाँ स्तुति गर्नुहुन्छ। आजको विषयवस्तु त्यही स्तुति हो। यो स्तुति हेर्दा छोटो छ तर अति गहन छ, किनभने यो त्यो आत्माले गरेको स्तुति हो जो सधैँ जन्मेपछि नि ब्रह्मचिन्तनमा रहनु भएको थियो, जो आत्माराम हुनुहुन्थ्यो, जो संसारको मायाबाट विरत हुनुहुन्थ्यो। उहाँलाई त्यो मायाबाट विरत हुने भगवानकै
क्षमा भएको थियो। उहाँको जन्मकथामा आउँछ यस्तो कुरो। त्यस्ता सुखदेवजीले गरेको स्तुति अति नै गहिरो छ। त्यसैले यो स्तुतिको चर्चा गरे पश्चात हाम्रा आचार्यगणहरूले, वैष्णव आचार्यहरूले गर्नुभएको, अलवारहरूले गर्नुभएको स्तुतिहरूको पनि प्रसङ्ग यहाँ थोरै आउँछ। उहाँहरूको व्याख्याको प्रसङ्ग पनि ल्याउने प्रयत्न हुनेछ। सुखदेवजी भन्नुहुन्छ, नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्य वर्त्मने। सुखदेवजी भन्नुहुन्छ, जसले जगतको उत्पत्ति, स्थिति र पालनको निम्ति आफ्नो लीलाद्वारा तीनवटै गुण भन्नुहुन्छ यहाँ, सत रज तम, ब्रह्मा विष्णु शिव तीन शक्तिलाई ग्रहण गर्नुभयो। त्यो तीनवटै गुण ग्रहण गर्नुभयो। जो सबै प्राणीको हृदयमा बस्नुहुन्छ, जसको लीला कसैको दृष्टिभित्र छैन, त्यस्ता भगवानलाई म प्रणाम गर्दछु, नमस्कार गर्दछु भन्नुहुन्छ। यहाँनिर एउटा विचित्र कुरा के छ भने, त्यो परब्रह्म आफ्ना तीनवटा कार्यको निम्ति तीनवटा स्वरूपमा आउनुहुन्छ भन्ने ज्ञान यहाँ सुखदेवजी दिनुहुन्छ पहिलोचोटि भागवतमा। र ब्रह्मा विष्णु शिव एकै तत्त्व हुन्, परम भगवानका तत्त्वहरू हुन् भन्ने कुरोलाई यहाँ फेरि उजागर गर्नुहुन्छ। यस विषयमा फेरि हामी पछि चर्चा गरौँला। केही आचार्यहरूको हामीलाई दिनुभएको ज्ञानहरू पनि थोरै छलफलमा ल्याउने प्रयत्न गर्छौँ। त्यतिखेर यो प्रसङ्ग फेरि आउँछ। भूयो नमः सद्वृजिनः छिदेशता असम्भवाय अखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहंस आश्रमे व्यवस्थितानाम् अनुमृग्य दासुसे। यहाँ फेरि भगवानको मानिसहरूलाई जुन फल प्रदान गर्नुहुन्छ त्यसको संस्मरण गर्दै, त्यसको स्मरण गर्दै सुखदेवजी भन्नुहुन्छ, धर्म मार्गमा हिँड्ने मानिसहरूलाई को दुःख हटाउने, अधर्मीहरूलाई दमन गर्ने, नाना प्रकारका फल दिनलाई विभिन्न देवताहरूको स्वरूप धारणा गर्ने, त्यहाँ परमहंस आश्रम स्थित भनेको छ। त्यहाँ शब्द छ एउटा परमहंस आश्रमे भन्ने छ। त्यो शब्दले के जनाउनुहुन्छ भने, जो चाहिँ आत्मनिष्ठ ज्ञानीहरू हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई आत्मस्वरूप प्रदान गर्ने त्यस्ता भगवानलाई म फेरि प्रणाम गर्दछु भनेर भन्नुहुन्छ। अब यहाँनिर भगवानको एउटा जुन भक्त वत्सलताको कुरा छ, भगवान भक्तहरूसँग दया राख्नुहुन्छ भन्ने जुन भाव छ, त्यसलाई यहाँ सुखदेवजी ल्याउनुहुन्छ। र फेरि भन्नुहुन्छ उहाँ, नमो नमस्ते वृषभाय सात्वतां विदुर काष्ठाय मुहुर्योगिना निरस्त साम्यातिशयेन राधसा सदामणि ब्रह्मणि रंस्यते नमः। त्यही प्रसङ्गलाई जोड्दै भन्नुहुन्छ, तपाईँ
भक्तलाई पालन गर्ने हुनुहुन्छ तपाईलाई मेरो नमस्कार छ। भक्तहीनहरूको लागि जो अदृश्य छ, अदृश्य हुनुहुन्छ, अप्राप्य हुनुहुन्छ, त्यस्ता तपाईलाई पनि मेरो नमस्कार छ। हजुर जस्तो ऐश्वर्यशाली कोही छैन, त्यो ऐश्वर्य सहित जुन तपाईँ रमण गर्नुहुन्छ त्यस्ता भगवानलाई म नमस्कार गर्छु भन्नुहुन्छ। यहाँ भगवानको अतिशय ऐश्वर्यको कुरा जुन भनिएको थियो, सम्पूर्ण ऐश्वर्यको स्रोत भगवान हुनुहुन्छ भन्ने भगवानको प्रमुख गुण मध्येको एउटा गुण फेरि आएर सुखदेवजीले यहाँ वर्णन गर्नुहुन्छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यत् वन्दनं यत् श्रवणं यत् अर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। यो श्लोकमा भक्तिको महत्त्वको बारेमा प्रकाश पार्नुहुन्छ। उहाँ सबै साधनहरू भन्दा भगवान प्राप्तिको निम्ति, भगवत प्राप्तिको निम्ति भक्ति नै प्रमुख साधन हो भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ जसको कीर्तन, स्मरण, दर्शन, वन्दन, श्रवण, पूजनले मानिसको पाप तुरुन्तै नष्ट हुन्छ, त्यस्ता सुभद्र श्रवसे भगवानको नाम हो। त्यस्ता मङ्गलमय भगवानमा मेरो प्रार्थना छ भनेर भन्नुहुन्छ। अस्ति पनि अघिल्लो चोटि पनि प्रसङ्ग आएको थियो भक्तिका साधनहरूको बारेमा, नवधा भक्तिको साधनहरूको बारेमा। कीर्तन, स्मरण, दर्शन, वन्दन, श्रवण आदि त्यो पछि प्रहलादजीको स्तुतिमा पनि आउँछ, श्रवणम कीर्तनम विष्णु भन्ने। त्यस पछाडि भगवान रामले पनि यसको बारेमा उपदेश गर्नुभएको छ। यी प्रसङ्गहरू आउँदै जान्छन्, तर यहाँनिर उहाँले त्यो भक्तिको प्राधान्यताको बारेमा कुरा गर्नुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ विचक्षणाय चरणोपसादना सङ्गम विदस्यो भयतुन्तरात्मना विन्दन्ति हि ब्रह्मगतिं गतक्लमास् तस्मै सुभद्रा श्रवसे नमो नमः। उहाँ भन्नुहुन्छ विवेकी जनहरू जसको चरणको सेवा गरेर, भजन गरेर यो लोक र परलोक दुईटैकोदेखि मनको आसक्ति हटाएर परिश्रम रहित मोक्ष प्राप्त गर्दछन्, त्यस्ता मङ्गलमय कीर्तिमान भगवानलाई म नमस्कार गर्छु भनेर भन्नुहुन्छ। यहाँनिर एउटा विचित्रको छ, परलोक सुधार्ने भन्छन्, तर यहाँ के भन्नुहुन्छ, परलोकबाट पनि आसक्ति हटाएको भन्ने अर्थ छ। त्यसैले यहाँ दुईटा मानिसहरूमा रहने भ्रमको अलिकति हटाउनु पर्ने जरुरी छ। परलोक भन्नाले स्वर्ग आदिको पनि कुरा आउँछ, जसले पुण्य प्राप्त गरेको छ। शास्त्रहरू भन्छन् उनीहरू स्वर्गमा गएर सुख भोग गर्छन् र फेरि यही धराधाममा फर्किन्छन्, फेरि जन्म लिनुपर्छ भन्नुहुन्छ। तर यहाँ के भन्नुहुन्छ, उहाँ चाहिँ त्यस्ता विवेकी जनहरू जसले चाहिँ भगवानको चरणको सेवा गर्छन्, उनीहरू मोक्ष प्राप्त गर्छन्। मोक्ष प्राप्त हुनु भनेको उनीहरूले कैवल्य प्राप्त गर्छन्, उनीहरू वैकुण्ठवासी हुन्छन्, गोलोकवासी हुन्छन्, हैन। अब साकेत धामवासी हुन्छन्। त्यसैले तिनीहरूलाई मोक्ष प्राप्त गरेको भनिन्छ, भगवानको सायुज्य प्राप्त गरेको भनिन्छ। त्यस्तो मोक्ष प्राप्त गर्छन् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँ फेरि मिठो भावमा भन्नुहुन्छ, यो लौकिक जगतमा भएको हामी धेरैसँग सम्बन्धित विषय पनि हो। अलिक मान्छेहरू देखावा गर्छन्, कहिले कहिले भाव हुँदैन भन्ने प्रसङ्ग यहाँ आउँछ।
तपस्विनो दानपराय स्वस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विनाय तर्पणं तस्मै सुभद्रा श्रवसे नमो नमः। उहाँ भन्नुहुन्छ यो आशय के छ, यहाँ भाव के छ भने मानिसहरूमा भक्ति शून्य छ भने अनेक साधनहरू विफल हुन्छ भन्ने भाव छ। उहाँ भन्नुहुन्छ मान्छेहरू तप गर्ने मान्छेहरू छन्, दानी छन्, यशस्वी छन्, मनलाई आफ्नो बसमा राख्न सक्छन्, अनि मन्त्रवेत्ता छन्, योगी पुरुषहरू छन् नै भने पनि तर उनीहरूमा त्यो समर्पण भाव छैन, भगवानसँगको समर्पण छैन भने त्यतिखेर त्यस्ता मानिसहरूले फल प्राप्त गर्न सक्दैनन् हैन। त्यस्ता हुँदैन, त्यस्ता भगवानलाई म नमस्कार गर्छु भन्नुहुन्छ। अथवा जससँग समर्पण गर्दा मात्रै फल प्राप्त हुन्छ त्यस्ता भगवानलाई म नमस्कार गर्छु भन्नुहुन्छ। गोस्वामी तुलसीदासजीले यसको ठ्याक्कै अनुवाद गर्नुभएको छ। उहाँले भाषामा जनजनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँले भन्नुहुन्छ जाति बाति कुल धर्म बढाई धनबल परिजन गुण चतुराई भगतिहीन नर सोही कैसा बिनुजल बारिद देखियो जैसा। यही शब्दलाई उहाँले तुलसीकृत रामायणमा ल्याउनु भएको छ। धेरै सुखदेवजीका यी पवित्र वाणीहरूलाई गोस्वामी तुलसीदासजीले जब ज्ञानका कुरा गर्नुपर्ने हुन्छ त्यतिखेर रामचरितमानसमा राख्नु भएको छ। त्यो हामी धेरै देख्छौँ, अझै पनि देख्छौँ, हामी चर्चामा ल्याउनेछौँ त्यो पटक पटक। यस्तै भाव स्वामी यमुनाचार्यजीको स्तोत्र रत्नमा पनि पाइन्छ, जसलाई अलभण्डार स्तोत्र भनिन्छ। वैष्णवहरू त्यसलाई बिहान बेलुका बहुत भक्तिभाव सहित त्यसको पारायण गर्नुहुन्छ। भगवानको अलौकिक गुणहरूको वर्णन छ त्यसमा, भक्तिको विचित्रको भाव छ, शरणागतिको विचित्रको भाव छ। त्यसमध्ये एउटा श्लोकमा उहाँ भन्नुहुन्छ भूयो नमो परिमिताच्युत भक्ति तत्त्व ज्ञानामृताब्धि परिभाषुभिर्वचोभि लोकेऽवतीर्ण परमार्थ समग्र भक्ति योगाय नाथ मुनये यमिनाम्बराय। उहाँले नाथ मुनिलाई नमस्कार गर्ने, उहाँलाई प्रार्थना गर्ने क्रममा उहाँ भन्नुहुन्छ। तर यहाँ एउटा शब्द छ, उहाँले त्यसलाई के भन्नुहुन्छ भने लोकेऽवतीर्ण परमार्थ समग्र भक्ति योगाय नाथ मुनये यमिनाम्बराय। उहाँ यहाँनिर समग्र भक्तिको कुराहरू, त्यो भक्ति साधन मात्र होइन भाव सहितको। यहाँ नाथ मुनिको कुरा आएको छ, यो प्रसङ्गलाई अरू कोट्याउँ, तर समग्र भक्ति त्यो भाव सहितको यदर्पण समर्पण भएन, त्यो शरणागतिको भाव भएन भने त्यो भक्ति त्यस्ता साधनहरू विफल हुन्छन् भन्ने भाव यहाँ पनि छ। त्यसैले आचार्यहरूले पनि यसको बारेमा विभिन्न कोणबाट आफ्ना शिष्यहरूलाई आउने पिँढीहरूमाथि कृपा गर्दै यस्तो कुराहरूको व्याख्या गर्नुभएको छ जुन अहिले यहाँ वर्णन गरियो। त्यसपछि उहाँ फेरि अर्को एउटा प्रसङ्ग ल्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ किरात हुडान्द्र पुलिन्द पुल्कसा आभिर शुम्भा यवना खसादया यन्ये च पापा यद पाप शास्त्रया शुद्ध्यन्ति तस्मै प्रभु विष्णवे नमः। गोस्वामी तुलसीदासजीले उहाँद्वारा रचित
रामचरितमानसको अन्तिममा यसको फेरि सोझै उल्था गर्नुभएको छ। उहाँ भन्नुहुन्छ आबिर जमन किरात खस सपजाति अति अधरूप जे कही नाम बारक तेपी पावन होई राम नमामि ते। उहाँले के भन्नुहुन्छ, यो भाव यसमा के छ भन्दाखेरि कुनै मानिसहरू अथवा यहाँ विविध जातको नाम लिएको छ। किरात होडान्द्र पुलिन्द पुल्कसा आभिर सुम्बा यवना खसादया खसहरू भइगयो। यवनहरू ग्रिकहरूको कुरा गरे, त्यस्तै अभिर सुम्बा किरात होड आन्ध्र पुलिन्द पुल्कसा आदिको भन्नुहुन्छ, जसको त्यो परम्परा पनि थिएन, जो चाहिँ त्यस्ता मानिसहरू पनि यदि भगवानका भक्तहरूमा मात्रै आश्रय लिए भने पनि उनीहरू शुद्धात्मा हुन्छन् भनेर जो मानिसहरू जसको प्रचलनमा यो परम तत्त्वलाई सम्झिने प्रचलन थिएन, खसहरूको पनि नाम लिनुहुन्छ उहाँ। त्यस्ता मानिसहरू पनि भगवानका भक्तहरूको आश्रय लिए भने पनि उनीहरू शुद्धन्ति तस्मै प्रभ विष्णवेन, उनीहरू पनि शुद्ध हुन्छन् भन्ने भाव उहाँले प्रकट गर्नुहुन्छ। सुखदेवजी यहाँ भक्तिको महत्त्वलाई अपूर्व रूपले वर्णन गर्दै हुनुहुन्छ। त्यो अपूर्व जुन भक्तिभावको कुरा गर्दै हुनुहुन्छ, भगवानको कीर्तन श्रवण आदिले के हुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। त्यसपछि भन्दै भन्दै जाँदाखेरि त्यो मात्रै होइन, भगवानका भक्तहरूको पनि आश्रय लियो भने पनि मानिसहरूमा पुण्य प्राप्त हुन्छ, सद्बुद्धि आउँछ, सत्कर्म आउँछ, सुध्रिन्छ भन्ने खालको हुन्छ। यही भाव फेरि पनि यमुनाचार्यजीको स्तोत्र रत्नमा छ। अघि नै भने यो बहुत भक्तिभाव सहित नित्य जसो श्री वैष्णव सम्प्रदायभित्र पाठ गरिन्छ, बहुत मिठोसँग पाठ गरिन्छ। उहाँले त्यसलाई गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ तब दासस्य सुखैकसङ्गिनां भवनेश्वस्तपि कीटजन्म मे इतरावसथेषु मास्मभु दपि मे जन्म चतुर्मुखात्मना। उहाँले के भन्नुहुन्छ भने हजुरको दास मात्रै, भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हजुरको दास मात्रै हुन पाएकोमा सुख मात्र आनन्द मान्ने मानिसहरूको घरमा मेरो जन्म होस्, किरैको रूपमा भए पनि जन्म होस्, तर हजुरको भक्ति नगर्ने छ भने ब्रह्माकोमै भए पनि मेरो जन्म नहोस् भन्ने भाव राख्नुहुन्छ। उहाँ के भन्नुहुन्छ, त्यो यहाँ अघि जसरी सुखदेवजीले भक्तहरूको आश्रय लिँदा मानिसहरूमा सत्कर्ममा मन जान्छ, विवेक आउँछ भन्ने भावसहित कुरा गर्नुभयो। जसरी नारदजीले आफ्नै कथा वेदव्यासजीलाई सुनाउनु भएको थियो, पहिले सन्तहरूको सङ्गतले उहाँमा विवेक आएको, भक्तिभाव आएको, त्यसबाट भगवत कृपा भएको, त्यसपछिको अहिलेको अवतार आफ्नो रहेको भन्नुभएको। त्यसै गरी यहाँ बडा भावसहित, दास्य भावसहित उहाँले यमुनाचार्यजीले पनि यहाँ भगवानको प्रार्थना गर्नुहुन्छ अलवन्दार स्तोत्रमा, स्तोत्र रत्नमा। स्तोत्र रत्नलाई श्री वैष्णवहरूले स्तोत्र रत्न, तीनवटा रत्न भन्छन्, मन्त्रद्वयलाई मन्त्र रत्न भन्छन्, त्रिरत्न हुन्छ। त्यस पछाडि स्तोत्र रत्न भन्ने अर्को रत्न भयो, अनि पुराण रत्न भनेर विष्णु पुराणलाई पुराण रत्न भन्ने चलन छ। यसैमा अलवन्दा स्तोत्रमै सुरुमै आउँछ। एकजना राजा सन्त हुनुहुन्थ्यो, अथवा सन्त राजा भन्नु पर्यो। उहाँको नाम राजा कुलशेखर हो। उहाँ सन्त हो, तर अलवार नामले उहाँलाई जनाइन्छ। उहाँको एउटा ग्रन्थ छ मुकुन्दमाला स्तोत्र भन्ने। सबै भक्तजनहरूले
सबै सम्प्रदायका मानिसहरूले बडो भक्तिभाव सहित अथवा सबै सनातन धर्मका मानिसहरूले बडो भक्तिभाव सहित त्यो ग्रन्थको पढ्नुहुन्छ, त्यसका श्लोकहरू पढ्नुहुन्छ। त्यसमा एउटा विचित्रको यस्तै भाव छ र मैले अघि नै भने उहाँ श्री वैष्णवभित्रको गुरु परम्परा भन्दा उहाँहरूको पनि नाम हामी उच्चारण गर्ने गर्दछौँ। उहाँ सन्त हुनुहुन्थ्यो। उहाँले बडा मिठो भावमा भन्नुहुन्छ एउटा मज्जन्मन फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। भाव त्यस्तै छ तर अति मानिय छ। मलाई अनुग्रह गर्नुहोस्, म प्रार्थना गर्दछु। त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। उहाँ भगवानको प्रार्थना गरिसक्नुहुन्छ, भगवान नारायणको। त्यसपछि भन्नुहुन्छ उहाँलाई मलाई एउटा आशीर्वाद दिनुहोस्, वर माग्नुहुन्छ। उहाँ वर के माग्नुहुन्छ भने उहाँ दास हुन पाऊँ भन्ने वर माग्नुहुन्छ। कसको दास? दासको दास, जसले भगवानको पनि दासको रूपमा दास्य भावमा काम गरिरहेको छ अथवा त्यो दास हो। त्यसैले यहाँ भन्नुहुन्छ भृत्यस्य भृत्य तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। भृत्यका पनि भृत्य, भृत्यको पनि भृत्य, भृत्यको भृत्य। त्यसैले वैष्णवहरूले आफूलाई सम्बोधन गर्दा आफूलाई दासानुदास भन्नुहुन्छ। त्यसकारणले त्यो भगवानप्रतिको समर्पण भाव छ, शरणागति भाव छ। हामी चाहिँ भगवानको दासको रूपमा छौँ भन्ने त्यो भाव राख्नुहुन्छ, त्यो विनीत भाव राख्नुहुन्छ। सुखदेवजी त्यही भावको यहाँ प्रार्थना गर्नुहुन्छ, जुन अहिले अरू आचार्यहरूको पनि हामीले वर्णन गरौँ। उहाँ भन्नुहुन्छ स एष आत्मात्मवतामधीश्वर स्थयीमयो धर्ममयस्तपोमय गतव्यलीकैरजशङ्करादिभिः वितर्कलिङ्गो भगवान् प्रसीदताम्। यहाँ फेरि भगवानको सर्वोच्चताको बारेमा कुरा उठाउँदै भन्नुहुन्छ। भगवान सबैका उपास्य हुनुहुन्छ। त्यसको मतलब सबैले भगवानको उपासना गर्दछन्। जो धीर पुरुषहरूको उपास्य हुनुहुन्छ, जो वेदको उपास्य हुनुहुन्छ, जो धर्मको उपास्य हुनुहुन्छ, जसको स्वरूपलाई निष्कपट र भक्ति सम्पन्न शिव र ब्रह्माजी जस्ताले बडो आश्चर्यचकित भएर हेर्नुहुन्छ, त्यस्ता भगवानलाई म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ श्रियः पतिर्यज्ञपतिर् प्रजापतिर् धियां पतिर्लोकपतिर्धरापतिर् पतिर्गतिश्चान्दकविश्लिषत्वतां प्रसीदतां मे भगवान् सतां पतिम्। उहाँले यहाँ भगवानलाई श्रीपति भन्नुहुन्छ, लक्ष्मीजीको पति भन्नुहुन्छ, यज्ञपति भन्नुहुन्छ, प्रजापति भन्नुहुन्छ, बुद्धिपति पनि भन्नुहुन्छ, लोकपति भन्नुहुन्छ, पृथ्वीपति भन्नुहुन्छ र यादवपति भन्नुहुन्छ। यी सबै यस्ता भगवानलाई म प्रार्थना गर्दछु भनेर भन्नुहुन्छ। उहाँले अब 81 यहाँ त्यो दुई चारवटा चिज यहाँ देखिन्छ। त्यसमध्ये पनि एउटा प्रमुख छ। त्यो के हो भने उहाँले श्रीपति र यदुपति एकैजनालाई भन्नुहुन्छ। यदुपति को हो? जो अहिले अवतरित हुनुहुन्छ
जसको बारेमा उहाँ कथा भन्दै हुनुहुन्छ, भगवान कृष्णको कुरा गर्दै हुनुहुन्छ यदुपति भनेर, उहाँलाई श्रीपति भन्नुहुन्छ, उहाँलाई भगवान नारायणको रूपमा देख्नुहुन्छ। त्यसैले त्यो परत्व, भगवानको परत्वको बारेमा फेरि उहाँको पिता भगवान वेदव्यासीले गरे जस्तै यहाँ पनि त्यो परत्वको बारेमा फेरि एकचोटि निरूपण गर्दै प्रार्थना गर्नुहुन्छ। उहाँ फेरि भन्नुहुन्छ, यदङ्ग ध्यान समाधिधौतया धियानुपश्यन्ति हि तत्त्वमात्मना वदन्ति चैतत् कवयो यथा रुचं स मे मुकुन्दो भगवान् प्रसीदताम्। यहाँनिर आएर उहाँले भगवानलाई ज्ञान प्रदायकको रूपमा देख्नुहुन्छ। उहाँको ज्ञानदातृत्वको स्मरण गर्दै उहाँ भन्नुहुन्छ, जसका चरण कमलमा ध्यान स्वरूप समाधिद्वारा शुद्ध भएको बुद्धिले विवेकी जनहरू जसको तत्त्वलाई जान्दछन् र विद्वानहरू जसको महत्त्वको वर्णन गर्दछन्, त्यस्ता मुकुन्द मसँग प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। यहाँनिर फेरि ज्ञानको दाता, अघि नै पनि धेरैचोटि प्रसङ्ग आइसकेको छ, पटक पटक फेरि पनि आउनेछन्। ज्ञानको स्रोत भगवान हो भन्ने कुरो, भगवानबाट नै वेदरूपी ज्ञान ब्रह्माजीलाई आफ्नो सङ्कल्पद्वारा उहाँको हृदयमा लगाइदिनु भयो, जसको कारणले उहाँलाई संसार सृष्टि गर्ने ज्ञान दिनुभयो भन्ने कुराहरू आउँछ। यसको तल, ठ्याक्कै त्यसको तल उहाँ यही सम्बन्धी व्याख्या गरे जस्तो देखिन्छ। उहाँ भन्नुहुन्छ, कल्पको सुरुवातको दिनमा ब्रह्माको हृदयमा वर्तमान सृष्टि सम्बन्धी स्मृतिको विस्तार गर्ने जुन अन्तर्यामी भगवानबाट प्रेरित वेद स्वरूप शिक्षा, व्याकरण आदि अङ्गसहित ब्रह्माजीको मुखबाट प्रकट हुनुभयो। ज्ञानदाताहरूमा हजुरमा श्रेष्ठ यस्ता भगवानमा मसँग प्रसन्न हुनुहोस् भन्नुहुन्छ। उहाँले जुन अन्तर्यामी भगवानबाट प्रेरित वेद स्वरूपा सरस्वती, व्याकरण आदि 6 अङ्गसहित ब्रह्माजीको मुखबाट प्रकट हुनुभयो, त्यस्ता भगवानलाई मसँग प्रसन्न हुनुहोस् भन्ने प्रार्थना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, प्रचोदिता येन पुरा सरस्वती वितन्वता जस्य सतिं हृदि विलक्षणा प्रादुरभूत् किलास्यत समे ऋषीणां ऋषभः प्रसीदता। 23औं श्लोकमा उहाँ भन्नुहुन्छ, भूतैर्महन् महद्वीर्य इमा पुरो विभुर् निर्मायसेते यदमूषु पुरुष भुङ्क्ते गुणान् षोडशात्मक 16 कृशिष्ट भगवान् वचांसि मे। म भगवानको सृष्टिको अन्तर्यामी स्वरूपको बारेमा थोरै यहाँ वर्णन गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, जो परमात्मा पृथ्वी आदि पञ्चभूतद्वारा विभिन्न शरीर बनाएर उनीहरूभित्र वास गर्नुहुन्छ, जो मन लगायत 11 इन्द्रिय र 5 प्राणहरूको प्रेरक भएर 16 विषयलाई भोग्नुहुन्छ, त्यस्ता भगवानमा म प्रार्थना गर्छु, मेरो वाणीलाई अलङ्कृत गरिदिनुहोस्, किनभने म अब कथा भन्न जाँदैछु भन्ने भावसहित उहाँ प्रार्थना गर्नुहुन्छ। त्यसपछि अन्तमा उहाँले व्यासजीलाई नमस्कार गर्दै भन्नुहुन्छ, जसद्वारा प्रतिपादित वेदान्त सूत्र, पुराण आदि ग्रन्थ विशिष्ट शिष्यहरूले रसस्वादन गर्नुभयो, त्यस्ता वासुदेवका अवतार व्यासजीमा म प्रणाम गर्दछु भन्नुभयो। पहिले नै पनि
उल्लेख भइसकेको छ। भगवानलाई, भगवान वेदव्यासजीलाई भगवानको अंश अवतार अथवा कला अवतारको रूपमा शास्त्रमा वर्णन गरिएको छ। उहाँले त्यसैले यहाँ भगवान वासुदेवको अवतार भनेर प्रणाम गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नमस्तस्मै भगवते वासुदेवाय वेदसे पपुर्ज्ञानमयं सौम्य यन्मुखाम्बरुहासवम्। अघि मैले वेदव्यासजीको बारेमा जे भने यो श्लोकले त्यही भन्दछ। अब सुखदेवजीले गर्नुभएको प्रार्थना यही हो। विशेष गरी यो प्रार्थनामा उहाँले भक्तिको महत्त्वलाई अति नै धेरै महत्त्व दिनुभएको छ। भक्तिको बारेमा बुझाउने प्रयत्न गर्नुभएको छ। अघि नै भने जस्तो यो कथा परीक्षित महाराजलाई उहाँ सुनाउँदै हुनुहुन्छ। उहाँले सुनाएको त्यही कथा सुतजीले सौनकादि ऋषिलाई सुनाउँदै हुनुहुन्छ र कथाको गङ्गा यसरी नै अगाडि बढ्दछ। धेरै आचार्यहरू पूर्वाचार्यहरूको मत के छ भने श्रीमद् भागवत भगवानको मात्रै वर्णन होइन, यो भक्तहरूको पनि वर्णन हो। त्यसैले यसलाई भागवत भनिन्छ भन्ने केही व्याख्याहरू पनि सुनिन्छ। त्यो व्याख्यामा किन पनि सत्यता छ भने भागवतहरूको चरित्रको वर्णन गर्दै भागवतहरूको चरित्रबाट भगवानका गुणानुवादहरू भएका छन्, भगवानका चरित्रहरू मुखरित भएका छन्। भगवानका चरित्रहरूको वर्णन गर्दा भागवतहरूका चरित्रहरू वर्णन भएको छ। त्यसैले श्रीमद् भागवत भगवानका पुण्य लीलाहरूको कथा त हुँदै हो, त्यसै गरी भागवतहरूको पनि कथा हो। कुन्तीको स्तुतिबाट हेर्दा कुन्तीको आँखाबाट भगवानलाई जसरी देख्नुभयो त्यसको वर्णन गर्नुभएको छ। उहाँले भगवानको एउटा स्वरूपको वर्णन गर्नुभएको छ। विष्णुजीले त्यसै गरी गर्नुभएको छ, सुखदेवजीले त्यसै गरी गर्नुभएको छ। त्यसैले आचार्यहरू त्यसो भन्नुहुन्छ। कहिले कहिले रामायणको बारेमा पनि यसै गरी भनिन्छ। स्वयं भगवान वाल्मीकिजीले भन्नुभएको छ यो रामायण हो र यो सीताजीको कथा हो भन्नुहुन्छ, श्रीजीको कथा हो भन्नुहुन्छ। त्यसैले त्यसलाई विश्लेषण गरेर हेर्दा आचार्यहरूले, सन्तहरूले, भागवतहरूले यसलाई त्यसरी बुझ्नुहुन्छ। यसै गरी सुखदेवजीको यो स्तुति पछाडि अब एकैचोटि अर्को स्तुति चाहिँ सृष्टिको कालमा देवताहरूले भगवान गरेको स्तुतिको वर्णन आउनेछ। त्यसैको निम्ति त्यो म मेरो पिताश्रीलाई, वैकुण्ठवासी पिताश्रीलाई सुनाउनको निम्ति, त्यसको निम्ति पनि विचार गरिरहेको छु। त्यो आफैमा एउटा अद्भुत स्तुति छ। त्यसको यति भन्दै मैले यो स्तुतिको चर्चा यही नै टुङ्ग्याउँछु। जय श्रीमन्नारायण।